नमस्ते, म भोजराज वास्तुला। आज चाहिँ एकदम दुःखदायक समाचार सुनियो, देखियो होइन। काठमाडौँबाट पोखरा गएको ट्रेन चाहिँ एक्सिडेन्टमा परेर 72 जनाको मृत्यु भयो। एकदम हाम्रो नेपालीहरूको लागि एकदम दुःखदायी होइन, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। यो वर्षमै यसको यो वर्ष म यो वर्षमा चाहिँ दुईवटा प्लेन क्र्याक भयो होइन। हामी एकदम नेपालीहरूलाई एकदम दुःखदायी खबर हो, यो दुःखदायी घटना हो, एकदम नरमाइलो छ। यो राज्यले के हेर्छ थाहा छैन। बारम्बार यस्तो वर्षमा 2-2 प्लेन दुर्घटना भइसक्यो होइन, एकदम दुःखदायी छ होइन। मृतक सुरक्षित यात्राको लागि छिटो छरिदो चाँडोको लागि चाहिँ यात्रा हो, हयो यात्रा, तर नेपालको हयो यात्रा चाहिँ एकदम यस्तो छ पुरै क्या, जो कोहीले पनि चढ्न मन गर्दैनन्, त्यस्तो यात्रा छ हयो यात्रा यो। अनि यो चाहिँ के हो भन्दाखेरि, नेपालमा चाहिँ कमाउ धन्दा गर्नेहरूको लापरवाहीले गर्दै हो यस्तो भएको होइन। कमाउने कसरी कमाउने भन्ने यस्तो क्या, खाने मात्रै खाएपछि फेरि लिनुपर्छ भन्ने थाहा नहुने प्रविधिले अर्काको खाने खाइसकेपछि फेरि अरूलाई नदिने, यही प्रविधिले चाहिँ बिग्रेको होइन। हवे जहाजबाट चाहिँ इन्कम चाहिँ लिएको लागि गर्ने, तर जहाजलाई चाहिँ मेन्टेनेन्स नगर्ने भएर यो घटना घटिरहेको छ। यसको सशक्त छानबिन भएर त्यस्ता कमाउ धन्दा गर्नेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो पनि मनसाय हो होइन। अब मृतकको सङ्ख्या त अब अरूभन्दा पनि धेरै मिहिनेत गरेर पढ्नुभएका हुन्छ, आफ्नो स्टाटस बनाइसक्नु भएको हुन्छ, अनि धेरै मिहिनेतका साथ चाहिँ अब चाहिँ केही गर्नुपर्छ है भनेर आफ्नो करियरलाई अगाडि बढाइसकेको बेलामा चाहिँ यसरी यो अवस्थामा पुग्दाखेरि नरमाइलो फिलिङ हुन्छ होइन। अनि त्यही भएर चाहिँ अनि मैले मिडियामा हेर्छु, न्युज आउँछ, साधु सन्तकहरू, साधु सन्त त्यो ज्योतिषशास्त्र, यो गराले यस्तो गर, त्यो गराले त्यस्तो गर भन्ने, अनि क्या चर्का चर्की, मलाई यसले यस्तो भनेको थिएन, यहाँ आउनु पऱ्यो नि भन्न र गर्नु पऱ्यो। यी साधु सन्तक र ज्योतिषहरूले चाहिँ विचित्रै गरेछन्, विचित्रै। अब हुन त मलाई यसो भन्दाखेरि गाली गलत त आउला होइन, तर त्यही पनि मैले भनिदिएँ, केही फरक पर्दैन होइन। अनि अहिले न्युज हेर्छु, मैले उहिले भनेको थिएँ यस्तो हुन्छ, जब घटना घटिसकेपछि भनेको थिएँ भन्ने आउँछ क्या, भोलि घटना नघटुन्जेल चाहिँ आउँदैन यस्तो न्युजहरू, तर जब घटना घटिसकेपछि मैले यस्तो भनेको थिएँ त्यस्तो भनेको थिएँ, विभिन्न आरोप प्रत्यारोप लगाएका छन् गरेका छन् होइन। यिनै कुराहरूले चाहिँ अलिकति यस्तो दुःखदायी समय पनि यस्तो न्युजहरूले चाहिँ टिप्दै घुनेत्र हान्दै गर्नु मन लाग्छ होइन। त्यसमा चाहिँ अब अलिकति फेरि रुवाखोकी ज्वरोको कारणले म पनि अलिक अशक्तै छु, बोल्नु अलिकति अप्ठ्यारो भइरहेको छु, र फेरि पनि मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दुःखद घडी छ।